नमस्कार, भोइस नेपाल च्यानलमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार, एकजना लेखिका जो होनहार महिला पनि हुनुहुन्छ, ज्वाला सङ्ग्रहला जसले सामाजिक सञ्जालमा लेखेकी छिन्। अर्धपागल भेडा प्रसादहरू किन मसँग जोडी खोज्न आउँछौ, उनको यो टाइटलमा लेखिएको एउटा लेख एकदमै चर्चित रहेको छ। उनले भनेकी छिन्, पूर्वाग्रहले भरिएको हिलो र आलो काँचो गिद्धी भएका दुई चार अर्धपागल भेडा प्रसादहरू किन मसँग जोडी खोज्न आउँछ, देश विरुद्ध बाघको छाला ओढेर ठाडो घाँटी पार्दै कुर्लिने बौलाहा गिद्ध स्याल र सिगाने भेडाहरू हो, कसैको लाज छोप्ने पुच्छर नबन अब, तिमीलाई पुच्छर बनाएरै गणतन्त्रको गुप्ताङ्क छोप्ने छोपेकाहरूले देशलाई सखा पारे, लुटे अनि हजारौं सपना सिरानी मुनि सजाएर बेलुका सुतेका रहर लाग्दा युवाहरूलाई बिहान उठ्न नपाउँदै शालिक बनाइदिए, कसैलाई खाडीतिर कोचे, कसैलाई बम्बईका कोठीमा दिनमा 20 जनाको शरीर बोक्न बाध्य बनाए, अझै पनि तिनै लवस्त्रा चोरा खन्तीहरूलाई समर्थन गर्दै हिँड्छौ भेडा तोरीहरू। जब चुनाव आउँछ तिम्रा नेताले तिमीलाई कठपुतली बनाएर नचाको नचाई गर्छन् र अन्तत चुनावी धुन बन्द भएपछि तिमीलाई कन्टेनरमा फ्याँकिदिन्छन्। फेरि चुनाव आउँछ र तिमीलाई फेरि कन्टेनरबाट उठाएर ल्याउँछन् र गणतन्त्रको एक पेगसहित थोरै आश्वासनको गतिलो भ्रम पनि थमाइदिन्छन्। तिमी भेडोराम जीव छोडेर ललाङ लुलुङ भइदिन्छौ र राजनीतिको जादुमय नसा उत्रेपछि फेरि उही कन्टेनरमा झटारो हानिन्छौ। यति हुँदाहुँदै पनि दुर्गन्धको थुप्रोबाट तिम्रा मालिकहरूको जय जयकार नै गाउँछौ। तिम्रो जिन्दगी राजनीतिक रिसाई क्लिङमै ध्वस्त हुने भो कठै, गुन्डा डाका र ज्यान मारा देश लुटारालाई बहिष्कार गरेर वैकल्पिक बाटोमा एकपटक हिँडिहेरौ न भन्दा तिम्रा कन्सिरी तात्नै पर्ने, तिम्रा ससुराहरू वाम गठबन्धनको नाममा मनपरी नयाँ स्वास्नी बटुल्छन्, मण्डले स्वास्नीलाई समेत सिन्दुर हाल्न भ्याउनेले काठमाडौँमा रविन्द्रलाई र गोर्खामा बाबुरामलाई स्वीकार्न कसरी दाँतबाट पसिना चुहाउँदैछन् देखेकै छौ त, किनकि रविन्द्र र बाबुरामको भिजनले यी बुढा गिद्धहरूलाई थला बसाइदिन्छ नि त। मदनलाई भिरबाट हुत्याएर आन्दोलनको मातृभूमिमा परेड खेल्न पाका डाम्राहरूलाई जानी जानी हुटिङ गर्दा सिटी मार्दा तिमीलाई अलिकति पनि हीनता बोध हुँदैन? याद राख, तिम्रो एक भोटले पनि देशमा परिवर्तन ल्याउँछ, तर के गर्ने, दुःख लाग्छ देशलाई चलाउने बाँदरे नेता र ती नेतालाई चलाउने तिमी जस्ता पटमूर्ख जनता देखेर। भोइस नेपालका यस्तै यस्तै भिडियोहरू युट्युबमा हेर्नका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।